नमस्ते। फेदीखोला गाउँपालिका शिक्षा शाखाको संयोजनमा र फेदीखोला गाउँपालिकाद्वारा आयोजित यस विज्ञान विषयको भर्चुअल क्लासमा यहाँहरूलाई स्वागत छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, विज्ञानमा चारवटा शाखा छन्। देयर आर 4 ब्रान्चेस अफ साइन्स। दे आर फिजिक्स, केमिस्ट्री, बायोलोजी एन्ड एस्ट्रोनोमी, जियोलोजी। आज हामीहरू फिजिक्स अन्तर्गत बल अर्थात् फोर्सको बारेमा अध्ययन गर्न गइरहेका छौँ। बल, फोर्स, यसको लागि म सानो यहाँहरूलाई इक्जाम्पल दिन चाहन्छु। जस्तै यहाँ हेर्नुहोस् त, एउटा पेपर छ मसँग। यो पेपर यथास्थितिमा छ। यसलाई मैले के गरेँ, यसको सेप परिवर्तन भयो, साइज परिवर्तन भएर टुक्रियो पनि। ल हेर्नुहोस्, अब यो अलमोस्ट रेक्ट्याङ्गुलर छ। यसलाई मैले ट्रायङ्गुलर बनाउन पनि सक्छु। ल हेर्नुहोस्, यस्तो सेपमा परिवर्तन भयो। अब यो डल्लो पनि भन्छ। यहाँ छ, मैले अर्को ठाउँमा लैजान सक्छु। यो सबै के हो त? इट इज ड्यू टु फोर्स। सो द्याट वी क्यान डिफाइन फोर्स एज फोर्स इज द एक्सटर्नल एजेन्सी द्याट चेन्जेस अर ट्राइज टु चेन्ज। ल हेर्नुहोस्, ट्राइज टु चेन्ज, यो बिर्सिनु हुँदैन है। फेरि मैले चेन्ज त गरेँ, तपाईँले देख्नुभयो। ट्राइज टु चेन्ज भनेको कस्तो? ल हेर्नुहोस्, यहाँ एउटा बोर्ड छ। बोर्ड कस्तो छ? इट इज अलमोस्ट रेक्ट्याङ्गुलर। मैले यसलाई अब पेपर जस्तै फोल्ड गर्न खोज्छु, बट आई क्यान नट। ल हेर्नु, मैले आखिर बल त लगाएँ नि। सो द्याट फोर्स इज द्याट एजेन्सी द्याट चेन्जेस अर ट्राइज टु चेन्ज द पोजिसन, सेप, साइज अफ एनी पार्टिकल। द्याट इज कल्ड फोर्स। फोर्सलाई एफले डिनोट गरिन्छ, अनि यसको एसआई एकाइ चाहिँ न्युटन हो र सिजिएस एकाइ चाहिँ यसको डाइन हो। अनि तपाईँले सम्झिनुपर्ने कुरा, 1 न्युटन बराबर 10 टु द पावर 5 डाइन। यो हुन्छ। अब एकैछिन हामीहरू त्यहाँ स्लाइड हेरौँ त। ल हेर्नुहोस्, फिजिक्स, यसमा हामीहरू फोर्स, बलको बारेमा अध्ययन गर्दैछौँ। द एक्सटर्नल एजेन्सी द्याट चेन्जेस अर ट्राइज टु चेन्ज द position, shape, size, etc. of an object. Its SI unit of measurement is Newton. Types of force. There are 2 types of forces among us in this unit. They are gravity and gravitation. What is gravity? Gravity भनेको के हो त? The force of attraction by universal particle towards its center. कुनै पनि युनिभर्सल पार्टिकलले, ब्रह्माण्डमा भएको पिण्डले आफ्नो केन्द्रतिर कुनै वस्तुलाई तान्छ भने द्याट इज कल्ड ग्रेभिटी अर फोर्स अफ ग्रेभिटी। जस्ट फर इक्जाम्पल, यता हेर्नुहोस्, मसँग एउटा मार्करको पेनको बिर्को छ। यसलाई छोडिदियो भने तल खस्यो। यो किन तल खस्यो त? इट इज ड्यू टु फोर्स अफ ग्रेभिटी। अनि अर्को छ ग्रेभिटेसन। वाट इज ग्रेभिटेसन? द म्युचुअल फोर्स अफ अट्र्याक्सन बिट्विन 2 or more universal particles towards each other. एक आपसमा ब्रह्माण्डमा रहेका पिण्डहरू बीचको तानातानको बललाई के भनिन्छ त? फोर्स अफ ग्रेभिटेसन भनिन्छ। जस्ट फर इक्जाम्पल, ग्रेभिटी भनेको अघि मैले पेन खस्यो, तपाईँले देख्नुभयो। त्यस्तै रुखबाट स्याउ खस्छ, स्याउ अथवा कुनै फलफुल खस्छ, कुनै पदार्थ हामीले माथि फाल्यौँ तल खस्छ। त्यो सबै के हो त? ड्यू टु ग्रेभिटी। भने अब आकाशमा, ब्रह्माण्डमा थुप्रो ताराहरू छन्, ग्रहहरू छन्, उपग्रहहरू छन्। तिनीहरू कसरी अडिएको छ त? कसैले अड्याएको छैन, कसैले अड्याएको फिक्स गरेको त छैन। द्याट इज ड्यू टु म्युचुअल फोर्स अफ अट्र्याक्सन। एक आपसको तानातान बलले अडिएको छ, त्यसलाई भनिन्छ ग्रेभिटेसन। अनि अर्को छ फेरि ग्रेभिटेसन भन्ने बित्तिकै थ्योरी अफ ग्रेभिटेसन। देयर आर 2 थ्योरिज। 2टा थ्योरीहरू छ ग्रेभिटेसनसँग रिलेटेड। एउटा 16th सेन्चुरीभन्दा अगाडि नै प्रोपाउन्डेड गरिएको थ्योरी हो जियोसेन्ट्रिक। त्यो बेलामा के थियो, पहिला दार्शनिकहरूले 16औं शताब्दीभन्दा अगाडि पृथ्वी केन्द्रमा रहेर बाँकी पिण्डहरूले पृथ्वीलाई वरिपरि घुम्ने, त्यो उनीहरूले जुन थ्योरी निकालेका थिए त्यसलाई भनिन्छ जियोसेन्ट्रिक थ्योरी। पछि विविध वैज्ञानिकहरूले अध्ययन गर्दै गए। उनीहरूले होइन यो त रङ रहेछ भनेर उनीहरूले फेरि अर्को थ्योरी निकाले। के निकाले? होइन, पृथ्वी होइन, सूर्य, सन एट द सेन्टर एन्ड अल युनिभर्सल पार्टिकल्स रिभल्भिङ अराउन्ड द सन।
सूर्य केन्द्रमा रहेर अरू पार्टिकलहरूले सूर्यलाई वरिपरि घुम्छ भनेर निकाले त्यसलाई भनिन्छ हेलियोसेन्ट्रिक थ्योरी अर हेलियोसेन्ट्रिक मोडल। नाउअडेज आजकल हामीले अध्ययन गर्ने भनेको के हो त हेलियोसेन्ट्रिक थ्योरी अथवा हेलियोसेन्ट्रिक मोडल हो। यसले के भन्छ सूर्य केन्द्रमा रहेर अरू सम्पूर्ण पार्टिकलहरूले सूर्यलाई वरिपरि परिक्रमा गर्छ भन्छ हेलियोसेन्ट्रिक थ्योरीले। अनि अर्को छ ग्रेभिटेसन भन्ने बित्तिकै हामीहरूले न्युटनलाई कहिले बिर्सिनु हुँदैन। न्युटनले यो ग्रेभिटेसनको थ्योरी सबभन्दा बढी अध्ययन गरेर निकालेको न्युटन सर आइज्याक न्युटनले हो। त्यसैले हामीहरूले न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन अध्ययन गर्छौँ। यसमा के भन्छ त न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन स्टेट्स दैट द फोर्स अफ अट्र्याक्सन बिट्विन टू पार्टिकल्स इन दिस युनिभर्स इज डाइरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट अफ देयर मासेस and inversely proportional to the square of distance between their centers। ल हेर्नुस् है न्युटन्स युनिभर्सल लले के भन्छ त दुई वा दुईभन्दा बढी पदार्थहरू बीचको आपसको आकर्षण बल या प्रोपोर्शनल m1 m2 ल हेर्नुस् अनि या प्रोपोर्शनल 1/d²। ल हेर्नु दुईटा पिण्डहरूको गुणनफलसँग समानुपातिक तिनीहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक अर्थात् इन्भर्सली प्रोपोर्शनल हुन्छ भनेर न्युटनले निकाले। हामी आज यस बल पाठ अन्तर्गत हामीहरूले यही विषयमा विस्तृत अध्ययन गर्नेछौँ। हेर्नुस् त डेरिभेसन अफ न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन। र एउटा कुरो म तपाईहरुलाई भन्छु न्युटन्स ल अफ ग्रेभिटेसन जुन भनियो यसलाई किन युनिभर्सल भनियो थाहा छ? किनकि यो ब्रह्माण्डमा रहेका एकदम सानो नगण्य पार्टिकलदेखि लिएर एकदम ठुलो बृहत पार्टिकलसम्म पनि यो नियम चाहिँ लागू हुन्छ। दुईटा पार्टिकल भनेपछि जस्ट फर एक्जाम्पल रुखबाट स्याउ खस्यो कसले तान्यो? पृथ्वीले आफ्नो केन्द्रतिर तान्यो। त्यो बेलामा स्याउले तान्छ कि तान्दैन होला पृथ्वीलाई? पक्कै पनि तान्छ किनकि त्यहाँ स्याउको पनि केही सर्टेन बल त हुन्छ। मात्र फरक के हो भन्दा कम्पेयर टु फोर्स अफ अट्र्याक्सन अफ अर्थ द फोर्स अफ अट्र्याक्सन अफ द्याट एप्पल इज नेग्लिजिबल। पृथ्वीको जुन गुरुत्व बल छ गुरुत्व आकर्षण शक्ति छ त्यसको अगाडि चाहिँ स्याउको चाहिँ एकदम नगण्य हुन्छ। त्यही भएर हामीहरूले स्याउलाई पृथ्वीले तान्यो भन्ने छ तर सेम टाइम पृथ्वीलाई स्याउले पनि तानेकै हो हुन चाहिँ हामीले नगर्ने भएर त्यसलाई एप्लिकेबल नमानेको मात्रै हो। अब हामी डिराइभ गरौँ है त। ल हेर्नुहोस् सपोज देयर आर टू पार्टिकल्स अफ मास m1 एन्ड m2। ल हेर्नु है m1 m2 m1 र m2 पिण्ड भएका दुईवटा पार्टिकलहरू छ र यिनीहरूको केन्द्रबीचको दूरी द डिस्टेन्स बिट्विन देयर सेन्टर्स इज d। ल हेर्नुहोस् यिनीहरूको केन्द्रको दूरी d छ भने न्युटनको अघि भर्खर हामीले पढेको हामीले व्याख्या गरेको विश्वव्यापी नियम अर्थात् युनिभर्सल लले के भन्छ? तिनीहरू बीचको आकर्षण बल तिनीहरूको पिण्डको वर्गसँग समानुपातिक हुन्छ। लेट m1 एन्ड m2 बी टू पार्टिकल्स separated at a distance d। Then according to Newton's universal law of gravitation the force of attraction between them तिनीहरू बीचको आकर्षण बल द फोर्स अफ attraction between them means those particles f मैले अघि भनेको थिएँ फोर्स बललाई f ले डिनोट गरिन्छ। f इज ल हेर्नुस् फर्स्टले के भन्छ डाइरेक्टली प्रोपोर्शनल to the product
of their masses त्यो वस्तुहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ दैट इज टु से F proportional m1 into m2 this is equation first ल हेर्नु equation first ले के भन्यो त the force of attraction between those two particles is directly proportional to the product of their masses अनि अहिले भर्खर हामीले भनेको हैन दुईटा छ नियम एउटा के भयो पिण्डहरुसँगको रिलेसन भयो अनि अर्को ल हेर्नु है मैले माथिको हटाइदिएँ ल and the force of attraction is inversely proportional to the square of the distance of separation between those particles that is to say F proportional 1 upon d square awareness. This is equation 2. Between those two particles having masses m1 and m2 separated at a distance d is directly proportional to the product of those masses that is awareness F proportional m1 into m2 and inversely proportional to the distance between those centers d को स्क्वायर सँग ल हेर्नु F proportional 1 upon d square यो चाहिँ इक्वेसन यो सेकेन्ड अब हामीहरुले यो दुईटा इक्वेसन मिलाएर हामीहरुले न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसनलाई हामीहरुले डिराइभ गर्छौं ल यो सम्झिनु है यो F proportional m1 m2 F proportional 1 upon d square हेर्नु अब डेरिभेसन अफ न्यूटन्स युनिभर्सल ल derivation of Newton's universal law अब भर्खर के हो दुईटा पार्टिकल छ m1 र m2 तिनीहरुको पिण्ड छ d तिनीहरु बीचको दूरी छ अब फर्स्टले के भन्यो लेट फेरि हामीले अब अर्को सब टपिक है अहिले हामीले एक्सप्लेन गरियो न्यूटन्स ल को अब यसलाई फेरि हामीहरुले डिराइभ गर्नु पर्यो लेट m1 एन्ड अर्कै भाषा हो m2 be the masses of two objects and d be the distance of separation between them ल हेर्नु त्यो एकै कुरालाई हामीहरुले फेरि लेखिएको डिराइभ गर्नको लागि मानौ m1 र m2 दुईटा पिण्ड छ d तिनीहरु बीचको दूरी छ भने now according to Newton's universal law Newton's universal law ले के भन्यो सम्झिनु भएको छ अघि F proportional m1 into m2 directly proportional equation 1 F proportional 1 upon d square that is equation 2 ल हेर्नु अब यो दुईटा कम्बाइन गरौँ त के हुन्छ F proportional m1 m2 F proportional 1 upon d square
अब यो दुईटालाई कम्बाइन गर्नु त कम्बाइनिङ फर्स्ट एन्ड सेकेन्ड combining first and second ल we get ल यो दुईटालाई कम्बाइन गर्नु त के हुन्छ अब या proportional m1 m2 या proportional 1 upon d square अब यसलाई कम्बाइन गरे है मैले या proportional m1 m2 upon d square ल हेर्नु इक्वेसन थर्ड यहाँसम्म आइपुग्यो हामीलाई हेर्नु त या proportional m1 m2 upon d square अब तपाईले क्लास 9 मा पनि पढ्नु भएको थियो सायद बिर्सिनु भयो कि a proportional f अनि a proportional 1 upon m र सेकेन्ड लको प्रुफ गर्दा यो दुईटा कम्बाइन गरेर f proportional ma f इक्वल टु kma गरेको याद छ कि छैन तपाईहरुलाई ल सम्झिनु यो किन इक्वल टु किन भयो proportional लाई हामीहरुले इक्वल बनाउनु पर्यो भने सर्टेन कन्स्टेन्ट राखिन्छ फेरि इक्वल proportional बनाउनु पर्यो भने अथवा कन्स्टेन्ट हटाइयो भने proportional चेन्ज हुन्छ हो हामीहरुले यही सानो proportionality-लाई चेन्ज अब हटाइदिने इलिमिनेसन गरिदिने त्यसको लागि के गर्नुपर्छ थाहा छ कुनै कन्स्टेन्ट राख्न पाइँदो रहेछ अथवा राख्नु पर्दो रहेछ अब हामीले के राखे पनि हुन्छ a राखे पनि हुन्छ जुन राखे पनि हुन्छ हामीले कुन पढिरहेछौं ग्रेभिटेसन त्यही भएर हामीहरूले ग्रेभिटेसनकै कन्स्टेन्ट राख्दियौ और f is equal to g m1 m2 upon d square ल हेर्नु हो न्युटनको युनिभर्सल ल यो हेर्नु है यो g के हो त g भनेको एनी कन्स्टेन्ट यहाँ हामीहरुले के भनिन्छ कन्स्टेन्ट अफ ग्रेभिटेसन अथवा ग्रेभिटेशनल कन्स्टेन्ट भनिन्छ वेयर g is the constant of gravitation called universal gravitational constant यो बुझ्नुस् हामीले के कन्स्टेन्ट भनिएको थियो ए कन्स्टेन्ट भनिएको थियो कन्स्टेन्ट भन्न सकियो तर त युनिभर्सल विश्वव्यापी कन्स्टेन्ट भनेपछि यसको सर्टेन भ्यालु हुन पर्छ कि पर्दैन अब हामीहरुले यसको भ्यालु कति होला त विश्वव्यापी कन्स्टेन्ट भनेपछि यसको त कुनै भ्यालु हुनु पर्छ its value is 6.67 into 10 to the power minus 11 Newton meter square per kg square ल हेर्नु यो चाहिँ न्युटनको युनिभर्सल ल अफ ग्रेभिटेसनको कन्स्टेन्ट हो यसको भ्यालु चाहिँ यति हुन्छ ल युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट यो चाहिँ सम्झिराख्नु यो भ्यालु चाहिँ तपाईहरुले जहिले सम्झिराख्नु पर्छ पछि न्युमेरिकल प्रब्लममा अथवा अन्य व्यावहारिक प्रयोगमा पनि यसको हामीहरुलाई मान कन्ठाउनु पर्छ सम्झिनु पर्छ ठक्क कसरी सोध्दा भन्न सक्नु पर्छ त्यही भएर व्हाट इज द भ्यालु अफ g भन्यो भने its value is 6.67 into 10 to the power minus 11 हेर्नु है minus 11 अनि युनिट पनि हेर्नु त न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर हो यो चाहिँ सम्झिनु है अब यो भयो न्युटनको विश्वव्यापी नियम अर्थात न्युटन्स ल अफ ग्रेभिटेसन अब यसको केही केसहरु छ स्पेशल केस भन्छ तिनीहरुलाई कहिले के हुन्छ हामीहरुले त्यो वस्तुहरुको पिण्डको मान परिवर्तन गरिदियो भने के हुन्छ कहिले डबल गरिदिने कहिले आधा गरिदिने यो त कन्स्टेन्ट हो अघि भनियो होला हेर्नु है जी कन्स्टेन्ट त चलाउन पाइएन हामीहरुले चलाउने भनेको मासलाई कन्भर्ट यता त चेन्ज गर्न पाइयो डी लाई चेन्ज गर्न पाइयो ल हेर्नु मासलाई यो मध्ये कुनै मासलाई चेन्ज गरे के होला अनि त्यस्तै तिनीहरु बीचको दूरीलाई चेन्ज गरे के होला हो त्यो केसहरु छ ती केही सर्टेन केसहरु हामीहरुले अलिकति छलफल गरौँ है some cases related to Newton's universal law भन्छ some special cases related Newton's universal law
स्पेशल केसेस एउटा छ when anyone हेर्नु त when anyone mass is doubled keeping the distance constant ल हेर्नु है त्यो पछाडी रिजल्ट हाम्रो आइहाल्छ केस 1 ल हेर्नु when anyone mass दुईटा मास थियो त्यो पहिको सम्झिनु त तपाईले f = g m1 m2 upon d square हो यो चाहिँ सम्झिराख्नु है अब हामी अहिले यो परिवर्तन के हुँदै थियो हेर्नु anyone mass भनेपछि let m1 is fixed is m1 भनेको चेन्ज गरिएन m2 changed into 2 m2 means doubled एउटा डबल गरिए रे हैन है and d remaining same d लाई चेन्ज गरिएन ल हेर्नु भने यो बेलामा के हो नि भयो फ्रम इक्वेसन कति तैको फ्रम यो इक्वेसन कति थियो भन्नु त सम्झिनु 1 2 3 थियो फ्रम इक्वेसन 3 इक्वेसन 3 मा के थियो f = g m1 m2 upon d square हो कि हैन हो f = g m1 m2 कति 2m2 हो यो सम्झिनु पर्छ है into 2m2 upon d कति सेम भनेपछि d square or हेर्नु चेन्ज गरेपछिको हामीले यसलाई f1 भन्दियौ है f1 f1 = 2g m1 m2 upon d square हेर्नु त यस्तो आयो अगाडि 2 आइदियो f1 = 2 f भयो कि भएन युजिङ इक्वेसन 3 ल हेर्नु hence when anyone mass of object is doubled then the entire value of force of attraction also gets doubled पूरे भ्यालु नै डबल गरिदियो हेर्नु त this is case 1 ल हेर्नु that is m1 remains m1 नै भयो हेर्नु है m2 remains 2m2 d remains d and then f1 will be 2f हो यो चाहिँ केस 1 ले भन्दै रहेछ ल हेर्नु जब m1 परिवर्तन गरिएन d लाई परिवर्तन गरिएन m2 लाई मात्रै परिवर्तन डबल गरियो भने यस्तो आउँदै रहेछ दिस इज केस 1 अब अर्को केस 2 हैन when both the masses are doubled keeping the distance constant ल हेर्नु दुईटै मास डबल गरियो रे दुईटै मासलाई डबल गरेर डिस्टेन्स कन्स्ट्यान्ट राख्दा के हुँदै रहेछ ल हेर्नु केस 2 when m1 change to 2m1 m2 change to 2m2 and d remaining same then using equation 3rd f1 is equal to g
2m1 2m2 upon d square ल हेर्नु यो चाहिँ सम्झिनु or f1 is equal to 2 to the 4 g m1 m2 upon d square ल हेर्नु or f1 is equal to 4 यतिको भ्यालु के हेर्नु त इक्वेसन नम्बर 3 मा के भनेको छ f इक्वल यो भनेको हैन र 4f ल हेर्नुस् के हुँदो रहेछ त इन्टायर भ्यालु के हुँदो रहेछ ल हेर्नु m1 पनि डबल गरे m2 पनि डबल गरियो भने 4 गुणाले बढ्दो रहेछ so that we can say when both masses are doubled keeping the distance constant the overall force of gravitation will change into 4 times this is the second law यसको पनि अलिकति लेख्नु पर्यो त्यो लास्टमा त हामीले जुन तल आएको छ त्यसलाई त लेख्नु पर्यो hence when m1 and m2 are doubled keeping d constant then the force of attraction will increase by 4 times ल हेर्नु त्यसलाई पनि हामीले सिम्बोलिकली अघिको जस्तो गर्यो भने के हुने रहेछ हेर्नु त दैट इज when m1 लाई हामीले के गरियो डबल 2m1 m2 लाई 2m2 अनि डिस्टेन्स के गरियो नो चेन्ज डी नै राखियो भने के भयो होला हेर्नु त देन f1 will increase by 4f it will rise by 4 times यो के हो त सेकेन्ड केस डियर स्टुडेन्ट्स नाउ स्पेशल केस नम्बर 3 अघि हामीले के गरियो घरि हामीहरुले m1 डबल गरियो अथवा m2 गरियो दुईटै m1 m2 दुईटै डबल गरियो अब हामीले मासलाई कन्स्टेन्ट राख्ने अब फेरि हामीले के गरौँ त डिस्टेन्सलाई चेन्ज गरेर हेरौँ न त है केस 3 ल हेर्नु है कीपिङ मास कन्स्टेन्ट लेट्स चेन्ज डिस्टेन्स केस 3 when d is doubled keeping the value of m1 and m2 fixed that is m1 remains m1 m2 remains and m2 d becomes 2d अब इक्वेसन नम्बर 3 ले के भन्छ फ्रम 3 थर्ड इक्वेसन मा हेर्नु f1 is equal to g m1 m2 upon d को ठाउँमा मात्रै हो हेर्नु है d मा के गरेको छ हामीले अहिले 2d को होल स्क्वायर और f1 is equal to g m1 m2 upon 2 to the 4 d square ल हेर्नु f1 चाहिँ के भयो त g m1 m2 upon 4d square ल हेर्नु है और f1 is equal to 1 upon 4 g m1 m2 upon d square अब हेर्नु यो एन्टायर भ्यालु यो कति छ ल हेर्नु यो यति सम्झिनु है यो माथि हेर्नुस् त g m1 m2 upon d square नै के रहेछ f रहेछ भनेपछि therefore f1 is equal to 1 upon 4 f अब के भयो त फोर्स त डिक्रिज भयो 4 गुणाले घट्यो hence when d is doubled keeping
m1 and m2 fixed, then force decreases by 4 times. ल हेर्नु 4 गुणाले फोर्स घट्यो. द्याट इज स्पेशल केस नम्बर 3. अब केस नम्बर 4. केस नम्बर 4 ले के भन्छ? ल हेर्नु त when the distance between objects is reduced to half keeping mass is constant. ल हेर्नु फेरि मासलाई कन्स्टेन्ट राखेरै अब हामीले डबल गरेको थियो, अब आधा गरिदिने डिस्टेन्सलाई. के हुँदो रहेछ हेरौँ है. केस 4 स्पेशल केस नम्बर 4 ले के भन्छ? when d changed into d/2 भनेको हाफ गरियो, m1 लाई चेन्ज गरिएन, m2 लाई पनि चेन्ज गरिएन. त्यो भने के हुँदो रहेछ? हेर्नु त हामीले केही गर्ने नै हैन. यो जुन माथि छ त्यसैमा हामीले भ्यालु राखिदिने हो भने आउँछ. यो त के हुन्छ भन्दा हामीले दिएको केस प्रयोग गर्दै जाने. स्पेशल केस भने नि केसहरु प्रयोग गर्दै गएपछि आफै भ्यालु यहाँ आएर बस्छ के. त हामीले गर्दै गएपछि आफै आउँछ. तपाईहरु आत्तिन पर्दैन. ल हेर्नु. नाउ फ्रम इक्वेसन 3 युज गर्नु त यो इक्वेसन. ल हेर्नु f1 is equal to g m1 m2 upon. ल हेर्नु है के गरेछ? हाफ गरियो भनेको d/2 होल स्क्वायर or f1 is equal to g m1 m2 upon d²/4. ल हेर्नु त f1 के हुँदो रहेछ? g m1 m2 upon d²/4 भयो अरे. अब 4 कता जान्छ? माथि जान्छ. यो भनेको कस्तो हो? f1 is equal to 4 g m1 m2 upon d². ल फेरि के भयो? g m1 m2 upon d² फेरि आयो. ल हेर्नु भनेपछि के भयो? therefore f1 is equal to 4f. hence force increases by 4 times. त्यति भन्ने पनि पुग्छ. when m1 and m2 are kept constant, d is halved. आधा गरियो भने के हुँदो रहेछ त? फोर्स 4 गुणाले बढ्दो रहेछ. अब एउटा केस छ स्पेशल केस नम्बर 5. यसले के भन्छ? when m1 and m2 are unity and d is also unit. ल हेर्नु when m1 is equal to 1 kg, m2 is equal to 1 kg, d is equal to 1 meter. त्यसपछि के हुन्छ हेर्नु है. त्यसपछि के हुन्छ? केस 5 when m1 m2 and d are unity. यो भन्न पाइन्छ है. अर्थात that is to say h m1 is equal to 1 kg, m2 is equal to 1 kg, distance of separation d is equal to 1 meter. Then from equation third ले के भन्छ? f is equal to g into 1 upon 1 square. ल हेर्नु के भयो? therefore f is equal to g. f g कति बेला हुँदो रहेछ? m1 पनि 1 kg, m2 पनि 1 kg र डिस्टेन्स बिट्विन देम अल्सो 1 kg 1 kg भयो भने त्यो बेलामा के हुँदो रहेछ त? f is equal to g. अब तपाईले डिफाइन गर्नु त hence. नाउ डिफाइन g भने तपाई गर्न सक्नुहुन्छ? हो यो डिफाइन जी गर्नु त. जी कति बेला f हुँदो रहेछ? 1 1 1 हुँदा. ल भनेपछि g is defined as the force of attraction when both masses are unity and distance also unit. ल हेर्नु है. ल अब कहिले काहीँ तपाईलाई 1 मार्क्समा हेन्स डिफाइन जी भनेर मात्रै दिन सक्छ. त्यो ख्याल गर्नुस्. g
may be defined as the force of attraction between two particles each having unit mass separated at a unit distance. ल हेर्नु युनिट डिस्टेन्समा सेपरेट गरेको जी को मानलाई के भन्दो रहेछ हामीहरुले फोर्स अफ अट्र्याक्सन भनिदो रहेछ। त्यही हो जी को डेफिनिसन। यो चाहिँ तपाईहरुले सम्झिनु पर्यो। अनि जी को कुरा गर्दा पहिला के थियो त 16th सेन्चुरी भन्दा अगाडि जी को भ्यालु चाहिँ साइन्टिस्टहरुले फरक राखेका थिए। अनि भ्यालु पत्ता लगाउँदै जाँदा खोज्दै जाँदा उनीहरुले 6.25 into 10 to the power minus 11 भने। अनि पछि गएर फेरि अन्य हेनरी क्याभिन्डिस लगायतका साइन्टिस्टहरुले अध्ययन गर्दै गएर उनीहरुले पछि लास्टमा अहिले हामीले अध्ययन गर्ने जी को भ्यालु कति छ त g = 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो चाहिँ पछाडी हामीले भनौं मोडर्न भ्यालु अफ जी। यो चाहिँ आजकल हामीहरुले टुडेज नाउडे अहिले हामीले अध्ययन गर्ने भ्यालु चाहिँ यही हो जी को। इन दिस वे द भ्यालु अफ जी इज propounded as g = 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो सम्झिराख्नुस्, कीप इन माइन्ड। यो कहिले पनि नबिर्सनुस् किनकि हामीहरुले अब डेरिभेसनहरु गर्दा तपाईहरुले दिँदा दुईटा वस्तुको बीचको पिण्ड एउटाको 25 केजी छ अर्कोको 30 केजी छ र उनीहरु बीचको डिस्टेन्स मानौ उनीहरुको बीचको दूरी 10 मिटर छ। अब बल पत्ता लगाउनुहोस्, फोर्स अफ अट्र्याक्सन निकाल्नुहोस् भनिदिन्छ। ल हेर्नु m1 = 20 केजी, m2 = 25 केजी, d = मानौ 10 मिटर, f = वाट भनिदियो। ल हेर्नु त निकाल्न सक्नुहुन्छ तपाईले। फर्मुला के छ f = g m1 m2 / d स्क्वायर। ल हेर्नु भनेपछि f = m1 m2 d स्क्वायर त भयो। आखिर g चाहियो कि चाहिएन? अरु गिभन छ सबै यसरी दिन्छ तर g चाहिँ दिदैन। किन दिदैन? दैट यु हैव टु कीप इन माइन्ड अलवेज। सधैँ हामीले माइन्डमा राख्नु पर्छ र यो मेमोराइज गर्नुपर्छ। यो चाहिँ हामीले कन्स्टेन्ट भ्यालु भएको भएर हामीले आफै वेयर जी इज यति भनेर हामीले लेख्नु पर्ने हुन्छ। ल अब बाँकी चाहिँ हामीहरु फेरि अर्को टपिकमा हामीहरु अर्को लेक्चरमा हामीहरुले गुरुत्व प्रवेगको पृथ्वीको रेडियससँगको सम्बन्ध अनि गुरुत्व प्रवेगमा पर्ने असरहरू अनि लगायत हामीहरुले कुनै अब सगरमाथाको चुचुरोमा कति हुन्छ वस्तुको पिण्ड, वस्तुको तौल कति हुन्छ, कसरी परिवर्तन हुन्छ, के कारणले परिवर्तन हुन्छ, विविध विषयको बारेमा अध्ययन गर्ने छौं। अनि आजको अहिलेको लेक्चर चाहिँ यति नै। थ्यांक यू।